बुलबुल इन्टरटेनमेन्ट सबैको साथी। नमस्कार, बुलबुल इन्टरटेनमेन्टको युट्युब च्यानलमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आज तपाईँलाई एउटा विशेष सामग्री प्रस्तुत गर्दैछौँ। आशा छ तपाईँले हाम्रो यो सामग्रीलाई मन पराउनु हुनेछ। तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोभन्दा तल रातो रङमा लेखिएको सब्सक्राइब बटनमा क्लिक गर्नुहोला र छेउमा भएको घन्टी चिन्हमा पनि क्लिक गर्न नबिर्सनुहोला। हाम्रो यो सामग्री तपाईँलाई यदि मन परेको छ भने लाइक, सेयर र कमेन्ट बक्समा कमेन्ट लेख्न नबिर्सनुहोला। संसार फेर्न हिँडेको मान्छे आफै फेरिएछ भने जस्तै युवाहरूलाई फेर्ने दावी गरेका वाइसएल र युथ फोर्स आफै फेरिए। उनीहरूले आफ्नो संगठनमा प्रवेश गराएका अपराधिक चरित्रका युवाले सँगै संगठनलाई नै डन उत्पादन गर्ने उद्योग जस्तो बनाइदिए। यसैको पछिल्लो दृष्टान्त हुन् बुधबार प्रहरीको काउन्टरमा मारिएका मनोज पुन। सामान्य परिवारमा जन्मेका डन मनोज पुनले सुरुमा माओवादी निकट वाइसएलको आडमा रहेर रूपन्देही जिल्लामा हुने ठेका पट्टामा हस्तक्षेप गर्न थाले। माओवादीको आडमा युवाको समूह बनाएर उनले जिल्लामा हुने ढुङ्गा, गिटी, बालुवा लगायत ठेका पट्टामा भाग खोज्न थाले। बिस्तारै ठेका पट्टामा व्यवसायीहरूसँगै उनले साझेदारी गर्न थाले। उनी राजनीतिको आडमा पैसा कमाउने धन्दामा रम्न थालिसकेका थिए। तर वाइसएललाई काउन्टर दिन एमाले युथ फोर्स खोलेपछि मनोजको कमाऊ धन्दा चौपट भयो। त्यसपछि मनोजले नयाँ जुक्ति निकाले, आफै युवा संघको नेता बने। सुरुमा क्षेत्रीय सदस्यको जिम्मेवारी पाएका उनको पहुँच युवा संघको माथिल्लो नेतृत्वसम्म पुग्यो। युथ फोर्समा पुगेपछि उनको लालच यति बढ्यो कि उनी अन्य व्यवसायीसँग कमिसन समेत माग्न थाले। भने अनुरूपको कमिसन नपाए अपहरण, धम्की र गोली आतंक मचाउन थाले। उनले यो सबै धन्दा युवा संघको राजनीतिक कभरमा गरे। युवा संघमा रहेर मनोजको गतिविधिलाई निहालेका एक नेता भन्छन्, युथ फोर्समा आएर पनि उसले आपराधिक गतिविधि छाडेन, बरु झन धेरै बढ्यो। मनोजले सामान्य कुरामा पनि बन्दुक देखाउने, हतियार चलाउने, हवाई फायर गर्ने लगायतका कामहरू गर्न थाले। युवा संघका एक नेताका अनुसार टेन्डर, काठ तस्करी लगायतका गतिविधिमा मनोजले आफ्नो वर्चस्व कायम गर्नलाई कुनै कसर बाँकी राखेनन्। मनोज पुन जस्ता डनहरूले राजनीतिको नाममा अपराध धन्दा चलाएपछि युवा संघसँगै एमालेमै विवाद देखियो। युवा संघको एउटा पक्ष डनलाई सुधार्नुपर्ने पक्षमा थियो भने अर्का पक्षका त्यस्ता अपराधिक चरित्र भएका व्यक्तिलाई युथ फोर्सबाट हटाउनुपर्ने पक्षमा थिए। युवा संघ रूपन्देहका तत्कालीन अध्यक्ष दुर्गा तिवारी मनोज पुनको नजिक थिए। त्यसैले उनले पुनलाई सुध्रन आग्रह गरे, तर उनको गतिविधि कम भएन, बरु झन बढ्यो र पुनले तिवारीको हत्यासम्म गर्न भ्याए। दुर्गा तिवारीको हत्या अघि पुन युथ फोर्सबाट निकालिएका थिए। यसले मनोजलाई झन अपराध कर्मतिर ढोर्यायो। आफूलाई पार्टीबाट निकाल्न तिवारीको मुख्य भूमिका खेलेको निष्कर्ष निकाले र उनको हत्या गर्न लगाए। चार पुस 2073 तिवारीको हत्या भयो। तिवारी हत्याकाण्डपछि मनोजको नाम आतंकको पर्याय बन्यो। उनले फोन गर्दै धम्क्याउने र पैसा असुल्ने धन्दा चलाउन थाले। 21 पुस 2074 वसन्त पौडेल बलुको हत्या गरे, जो युवा संघमा रहँदै उनकै सहकर्मी थिए। पुन ग्याङको अन्त्य। दुर्गा तिवारीको हत्यापछि विदेशमा लुकेर बसेका मनोज पुनको चन्दा असुली रोकिएको थिएन। केही पहिले काठमाडौँमा भएको निर्माण व्यवसाय महासंघका अध्यक्ष शरद कुमार गौचनको हत्यामा समेत मनोज समूहको संलग्नता रहेको प्रहरीको दावी थियो। मनोज भारतीय अन्डरवर्ल्डमा समेत पहुँच विस्तार गर्दै थिए, तर उनी र उनका मुख्य सहयोगी सोमबहादुर आले बुधबार इन्काउन्टरमा मारिएसँगै मनोज पुन ग्याङको अन्त्य भएको छ। यो ग्याङले अन्डरवर्ल्डको शैलीमा आपराधिक गतिविधि गर्दै आएको थियो। हत्याकाण्ड मचाउने र लगतै संचारकर्मी वा प्रहरीलाई फोन गरेर जिम्मेवारी लिएर अन्य व्यवसायलाई धम्क्याउँदै असुली गर्ने यो ग्याङको शैली हो। एक प्रहरी अधिकारीका अनुसार मनोज पुनसँग सबैभन्दा पहिले सार्प सुटर सोमबहादुर आले जोडिएका थिए। आले डकैतीसँगै हत्याको आरोपमा पाल्पा कारागारमा थिए। त्यहाँबाट निस्किएपछि उनीहरूबीच चिन्जान भएको बताइन्छ। पुन भर्टिकल कम्युनिकेटर, आले व्यवस्थापक। ग्याङको मास्टर माइन्ड मनोज पुन नै थिए, तर व्यवस्थापकीय काम भने आले गर्थे। पाल्पा कारागारमा रहँदा आलेको पवन चौधरी र महीनारायण चौधरी
भनिनेसँग चिन्जान भयो। जेलबाट छुटेपछि उनीहरू पनि ग्याङमा समेटिए। चौधरी द्वय 21 पुसमा पक्राउ परिसकेका छन्। पुन समूहको मुख्य टोलीमा उनीहरू चारजना रहेको प्रहरी स्रोत बताउँछ। योजना बनाउने र तीनजनालाई विभिन्न काममा लगाउने भर्टिकल कम्युनिकेटरको रूपमा मनोज रहेको प्रहरी बताउँछ। प्रहरीको अनुसार आले सार्प सुटर थिए तर व्यवस्थापकको जिम्मेवारी पनि निभाउँथे। ग्याङमा दोस्रो भूमिकामा रहेका उनी पनि बुधबार देवदह इन्काउन्टरमा मनोजसँगै मारिएका छन्। अन्तत मनोज ग्याङको अन्त्यसँगै माओवादी र एमालेका भातृ संगठन वाइसेल र युथ फोर्सले प्रत्युत्पादन गरेको बाई प्रोडक्ट सधैँका लागि नष्ट भएको छ। मनोज पूर्ण रूपन्देहको देवदह नगरपालिका स्थित खैरिणीको सामान्य परिवारमा जन्मिएका थिए। स्कुलमा खासै नपढ्ने, धेरैजसो कक्षा नछिर्ने पुन बच्चादेखि नै सुरो स्वभावका थिए। मगरको छोरो सुरो छ भन्ने बाल्यकालको सामान्य परिचय अहिले फेरिएको छ। उनी भैरहवाबाट उदाएर राजधानी सहर काठमाडौँमा धावा बोल्न सक्ने गुण्डा नाइके बनेका थिए। भैरहवामा युवा संघका अध्यक्षमाथि गोली प्रहार हुनासाथ रूपन्देहका तत्कालीन एसपी रविन्द्र धानुकले तत्कालीन डीआईजी बम बहादुर भण्डारीलाई फोन गरेर भनेका थिए, मनोज पुन भन्ने केटो खतरनाक भएर निस्केको छ, यसलाई खोरमा हाल्न नसके हामीले पछिसम्म दुःख पाउँछौ। पछिल्लो समय एकाएक प्रहरीको टाउको दुखाइको विषय बनेको गुण्डा नाइके मनोज परिवारको एक्लो छोरो हुन्। खैरिनीमा उनको दुई तले पक्की घर छ, जहाँ उनको श्रीमती, एक छोरी र बाबु आमा बस्छन्। खैरिनी स्कुलमा 8 कक्षामा पढ्दा नै रेस्ट्रिक्टेड भएका मनोजले देवदह उच्च माविबाट 12 कक्षा उत्तीर्ण गरेका थिए। पढाइमा खासै रुचि नभएका मनोज शालिकराम चौलागाईको सङ्गतले गुण्डागर्दीमा लागेको उनीसँगै पढेका एक क्लासमेटले बताए। शालिकराम बुटोल र भैरहवा क्षेत्रमा प्लटिङ गर्नेहरूसँग पैसा उठाउँथे। पुनले उनलाई साथ दिए। प्लटिङ गर्नेहरूले पैसा नदिएमा चौलागाई र पुन मिलेर प्लटिङ क्षेत्रका बिजुलीको पोल उखेलेर फाल्थे। नेपाल भारत सिमानाको दगदै भन्ने स्थानमा बङ्गलादेश पठाउने गोरुको कारोबार हुन्छ। मनोज र शालिकरामको समूहले त्यहाँबाट हरेक हप्ता कमिसन लिन्थे। करिब 5 वर्ष मनोजले शालिकरामलाई साथ दिए। पछि शालिक हतियार काण्डमा जेल परे। त्यसपछि शालिकको धन्दा मनोजले सम्हाल्न थालेका हुन्। यसरी खैरहनी सुनौलबाट सुरु भएको गुण्डागर्दी बुटोल बजारभरि फैलियो। उमेरले करिब 28 पुगेका पुन युवा संघ रूपन्देही क्षेत्र नम्बर 1 कोषाध्यक्ष भएर काम गरे। युवा संघको आवरणमा गुण्डागर्दी गरेर असुली धन्दा चलाएपछि दुर्गा तिवारीले उनलाई कारवाही गरेका थिए। त्यही रिसिभी सान्दा उनले दुर्गा तिवारीमाथि गोली हानेका थिए। त्यति बेला उनका सहयोगीले चलाएको हतियार पड्किएन। दुर्गा तिवारी हत्याकाण्डलाई नजिकबाट निहालेका एक सुरक्षा अधिकारी भन्छन्, त्यसपछि पुलिस आक्रमक भएर लाग्यो। उसका समूहका सदस्यहरू भट्टाभट्ट समातिन थालेपछि मनोजले रूपन्देही झाडियो। प्रहरी स्रोतका अनुसार 2073 पुस पहिलो साता युवा संघ रूपन्देहका अध्यक्ष दुर्गालाई मार्नुभन्दा करिब 9 महिनादेखि मनोज भारतमा बस्न थालेका थिए। दुर्गाको हत्या गरेपछि उनले आफू मलेसियामा बसेको दावी गर्दै भैरहवा र बुटोलतिर धम्क्याएर असुल्ने काम तीव्र रूपमा सुरु गरेका थिए। काठमाडौँलाई बेस बनाएर गुण्डागर्दी गर्न नभ्याए पनि 2073 चैत्र 29 गते अर्का गुण्डा नाइके दावा लामालाई काठमाडौँको गौरीघाटमा गोली हानेर उनले काठमाडौँको गुण्डाराजमाथि धावा बोलेका थिए। 2073 चैत्र 29 गते काठमाडौँको कुमारी कालमा गुण्डा नाइके दावा लामालाई गोली हान्न साथ काठमाडौँ प्रहरी प्रमुखलाई फोन गरेर जिम्मा लिने लोप्साङ लामा मनोज पुनको दायाँ हात भएको बताइएको थियो। तिनी लोप्साङ हुन् जसले गौसनलाई गोली लागेको केही मिनटमा काठमाडौँ प्रहरी प्रमुख रविन्द्र धानुकलाई फोन गरेर गोली हान्ने मै हुँ भनेका थिए। सिन्धुपाल्चोक स्थायी घर भएका लोप्साङ लामा मनोज पुनको दायाँ हाते ब्याटम्यान थिए, जसले 2073 पुस पहिलो साता र युवा संघ रूपन्देहका अध्यक्ष दुर्गा तिवारीलाई मनोज पुनकै निर्देशनमा गोली हानेको प्रहरी अनुसन्धानबाट खुलेको छ। त्यति बेला रूपन्देही प्रहरीले मनोज पुनको निर्देशनमा लोप्साङले गोली हानेको निष्कर्ष निकाल्दै अहिले पनि दुवैलाई खोजिरहेको थियो। उनीहरू दुवैजना भारतमा लुकेर बसिरहेका थिए। दुर्गा तिवारीपछि काठमाडौँको गौरीघाट स्थित दावा लामामाथि गोली प्रहार भएको केही मिनटमै लोप्साङले अन्य नम्बरबाट तत्कालीन एसएसपी छविलाल जोशीलाई फोन गरेर दावालाई गोली हाने मै हुँ, लोप्साङ तेतिन्जेल मनोज पुनकै ग्याङको सदस्य थिए। अहिले लोप्साङ मनोजको ग्याङमा छ कि छैन भन्ने बारे बुझिरहेका छौँ। पछिल्ला 3 हत्याकाण्डलाई नजिकबाट निहालेका एक प्रहरी अधिकृत भन्छन्, आकाङ्क्षा बढेपछि लोप्साङले मनोजको समूह छाडेर अर्कै समूह निर्माण गरिसकेको हुन सक्छ। दावामाथि गोली हान्नुको अन्तरिय
मनोज मुनले गुण्डा नाइके दावा लामामाथि गोली हानेर काठमाडौँमा अरूको दिन सकिएको संकेत दिएका थिए। दावालाई मार्ने नियतले नै हानिएको थियो। महानगरीय अपराध महाशाखाका एक अधिकृत भन्छन् तर संयोगले उनी बाँचे। पछिल्लो समय काठमाडौँको चम्किएका गुण्डा हुन् दावा लामा। दावाको हत्या गरेर काठमाडौँ आफ्नै ग्रिपमा लिने पुनको योजना रहेको सुरक्षा अधिकारीहरू बताउँछन्। गुण्डागर्दीको दुनियाँलाई नजिकबाट निहालेका एक प्रहरी अधिकृतका अनुसार दावालाई गोली प्रहार गरेपछि अर्का गुण्डा नाइके मिलन चक्रेलाई मनोजले धम्क्याएका थिए। मनोजको धम्कीपछि चक्रे उनलाई पैसा बुझाउन नेपाल भारत सिमानामा पुगेको बताइएको छ। त्यसपछि उनी केही महिना मलेसियामा लुकेर बसेका थिए। गौचन हत्यापछि मिलन चक्रेमाथि थ्रेट बढेको थियो। लामो समय अपराध अनुसन्धानमा काम गरेका एक डीआईजी भन्छन् पैसा दिँदा पनि मनोजले सुट गर्न सक्ने डरले उनी मलेसिया भागेको हुन सक्छ। भारतमा बस्दा मनोजले अन्डरवर्ल्ड डनहरूसँग राम्रो सम्बन्ध बनाइसकेका थिए। छोटा राजन वा दाउद इब्राहिम कसको निकटमा रहेको मनोजले काम गरिरहेका छन् भन्ने बारे नेपाल प्रहरीले अनुसन्धान गरिरहेको थियो। पछिल्लो समय एक नम्बर गुण्डाको रूपमा प्रहरीको मोस्ट वान्टेड सूचीमा रहेका पुन इन्काउन्टरमा मारिएसँगै व्यक्ति हत्याको एउटा श्रृङ्खलाको अन्त्य भएको छ।